पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन टपिकको सेकेन्ड पार्ट यानी कि कम्पाउन्ड डिप्रिसिएसन पार्टमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सिक्नेछौँ हाउ टु क्याल्कुलेट प्रब्लम्स रिलेटेड टु द कम्पाउन्ड डिप्रिसिएसन। जस्तो कुनै मोबाइलको अहिलेको प्राइस चाहिँ 1 लाख छ। यदि यो मोबाइल केही वर्ष हामीले युज गरेपछि त यसको प्राइस के हुन्छ, घट्छ है, डिप्रिसिएट हुन्छ। यदि एउटै रेटले घट्ने हो भने 3 इयर्स पछि यसको प्राइस कति हुन्छ त? यस्ता कुराहरू हामी कम्पाउन्ड डिप्रिसिएसन टपिकमा सिक्छौँ। जस्तै अहिले कुनै गाडीको प्राइस चाहिँ 20 लाख छ। यदि सेम रेटले यसको प्राइस डिप्रिसिएट भएर 20 लाख आइपुग्यो भने 5 इयर्स अघिको प्राइस कति छ भनेर चाहिँ क्वेसनले सोध्यो भने हामी कम्पाउन्ड डिप्रिसिएसनका फर्मुला लगाएर यसको प्राइस फाइन्ड आउट गर्न सक्छौँ। यो टपिकमा हामी यस्तै क्वेसनहरू सल्भ गर्छौँ। कुनै अब्जेक्ट चाहिँ हामीले किनेपछि त्यसको प्राइस घट्छ भने त्यस्ता चिजहरूको प्राइस कति थियो, पहिला कति थियो, अहिले कति हुन्छ, अथवा अहिले यति छ पछि कति हुन्छ, यस्तो टाइपका कुराहरू यो टपिकमा क्याल्कुलेट गर्छौँ। हामीसँग फर्मुला छ PT = P ब्रैकेट 1 - R/100 को पावर T। यहाँ माइनस आइरहेछ नि, त्यो अब्जेक्टको प्राइस चाहिँ सधैँ डिक्रिज भइरहन्छ भन्ने सेन्समा यहाँ चाहिँ माइनस आउँछ। जस्तै पपुलेसन ग्रोथमा यहाँनिर प्लस आउँथ्यो, पपुलेसन चाहिँ जहिले पनि बढ्छ भन्ने सेन्समा हामीले क्वेसन्सहरू क्याल्कुलेट गर्थ्यौँ है। कम्पाउन्ड डिप्रिसिएसनमा चाहिँ PT = P ब्रैकेट 1 - R/100 को पावर T माइनस है, पपुलेसन ग्रोथमा चाहिँ प्लस हुन्थ्यो। अब यसमा PT रिप्रेजेन्ट प्राइस आफ्टर 3 इयर्स। या चाहिँ PT भने चेन्ज इन प्राइस हो, म एकछिन पछि सिकाउँछु। P भने अथवा P अथवा कहिलेकाहीँ पीनट पनि लेख्न सक्छ। P भने चाहिँ इनिसियल प्राइस हो, जुन चेन्ज भएको प्राइस हो त्यसलाई चाहिँ PT ले रिप्रेजेन्ट गर्छ भने जुन P हो, जुन चाहिँ इनिसियल प्राइस हो त्यो चाहिँ P ले रिप्रेजेन्ट गर्छ। जस्तै मैले यही इक्जाम्पलमा भनेको थिएँ एउटा मोबाइलको अहिलेको प्राइस 1 लाख छ। 3 इयर्स पछि यसको प्राइस कति हुन्छ भने अहिले कुन चाहिँ इनिसियल प्राइस, कुन चाहिँ चेन्ज भएको प्राइस? इनिसियल प्राइस चाहिँ अहिलेको प्राइस 1 लाख, त्यसो भए यो चाहिँ P हो र 3 इयर्स पछि हुने प्राइस चाहिँ PT हो। यो कुरा बुझ्नु। जस्तै यो इक्जाम्पलमा फेरि गाडीको अहिलेको प्राइस चाहिँ 20 लाख छ। यो चाहिँ समथिङ रेटले डिक्रिज भएर अथवा डिप्रिसिएट भएर यसको प्राइस 20 लाख भएको हो भने 5 इयर्स अघिको प्राइस कति छ भनेर क्वेसनले सोध्यो भने 20 लाख त के भयो भने 5 इयर्स अगाडिको प्राइस डिप्रिसिएट भएर 20 लाख पुग्या हो भनेपछि यो 20 लाख चाहिँ चेन्ज इन प्राइस हो, प्राइस आफ्टर 3 इयर्स हो। 5 इयर्स अघिको प्राइस चाहिँ इनिसियल प्राइस हो, P हो है। यसमा ख्याल गर्ने जुन प्राइस चेन्ज भएको हो त्यो प्राइसलाई चाहिँ हामी PT ले रिप्रेजेन्ट गर्छौँ भने जुन चाहिँ इनिसियल प्राइस हो त्यसलाई P ले रिप्रेजेन्ट गर्छौँ। यसमा स्टुडेन्टहरूलाई कन्फ्युजन बनाउने टर्म यिनी दुईटा हो, कुन चाहिँ PT, कुन चाहिँ P। पपुलेसन ग्रोथमा पनि यही कन्सेप्ट क्लियर हुन बित्तिकै त्यहाँका क्वेसनहरू पनि सजिलै सल्भ गर्न सकिन्थ्यो। यहाँ पनि सेम है, जुन चेन्ज भएको प्राइस हो त्यो चाहिँ PT, जुन चाहिँ इनिसियल प्राइस हो त्यो चाहिँ P। यसमा जहिले पनि प्राइस डिप्रिसिएट अथवा घट्ने कुरा मात्रै, त्यस्तै अब्जेक्टहरूको चाहिँ हामी प्रब्लमहरू सल्भ गर्छौँ। ल अब केही क्वेसन्सहरू सल्भ गर्छौँ हामी यो टपिकबाट। Question number 1, if the initial price of an article is RSP and annual rate of depreciation is R%, then write the formula to find the price after 3 years भन्छ। यो चाहिँ जस्ट फर्मुला भयो। यस्तो क्वेसन्सहरू 1 मार्क्समा सोध्न सक्छ है। PT = P ब्रैकेट 1 - R/100 को पावर T। यस्ता क्वेसनहरूमा ख्याल गर्ने कहिलेकाहीँ नोटेसनहरू चाहिँ चेन्ज गरिदिएको हुन सक्छ है। यो क्वेसन फर्स्ट थियो। क्वेसन नम्बर 2, अ मोटरसाइकल वाज पर्चेज्ड फर Rs 85,000 एट व्हाट प्राइस शुड इट बी सोल्ड आफ्टर 1 इयर इफ इट इज डिप्रिसिएटेड एट द रेट अफ 5% भन्छ। एउटा मोटरसाइकल चाहिँ 85,000 मा किनिएको थियो अरे, अनि यसको प्राइस चाहिँ 1 वर्षपछि कति हुन्छ यदि 5% रेटले यसको प्राइस चाहिँ डिप्रिसिएट भयो भने भन्छ। जस्तै अहिलेको प्राइस 85,000 थियो, 1 वर्ष पछिको प्राइस भन्नुको मतलब यो चाहिँ इनिसियल प्राइस हो, 1 वर्ष पछिको प्राइस चेन्ज हुने प्राइस हो। हामीलाई फाइन्ड आउट गर्नुपर्ने चाहिँ PT हो है, यसमा ख्याल गर्ने। यसमा चाहिँ 85,000 इनिसियल प्राइस दिएको छ, टाइम 1 इयर, रेट 5%, डिप्रिसिएसन रेट चाहिँ 5% दिएको छ। हामीसँग फर्मुला छ PT = P ब्रैकेट 1 - R/100 को पावर T। 85,000 ब्रैकेट 1 - 5/100 को पावर 1। अब 5 डिवाइड बाई 100, यो चाहिँ 1 बाट सब्ट्र्याक्ट गऱ्यो भने कति आउँछ 0.95। यो टाइम्स 85,000 गऱ्यो भने आउँछ 80,750। उसो भए त्यो मोटरसाइकलको 1 वर्ष पछिको प्राइस चाहिँ यति हुने रहेछ
यो हाम्रो एन्सर हो। ओके, क्वेसन नम्बर 3, द भ्यालु अफ अ मेसिन इज डिप्रिसिएटेड फ्रम 3200 टु Rs 3040 इन अ इयर, फाइन्ड द रेट अफ डिप्रिसिएसन इन पर्सेन्ट भन्छ। अब यहाँ चाहिँ एउटा मेसिनको भ्यालु चाहिँ घटेर 3200 बाट 3040 मा पुग्यो भन्छ। यसबाट घटेर यहाँ पुग्यो भन्नुको मतलब यो चाहिँ इनिशियल प्राइस रहेछ, यो चाहिँ प्राइस आफ्टर 1 इयर रहेछ है, इन अ इयर भन्छ। त्यसो भए डिप्रिसिएसन पर्सेन्ट फाइन्ड आउट गर्नुहोस् भन्छ। इनिशियल प्राइस यो 3200, फाइनल प्राइस 3040, इन अ इयर भनेको छ टाइम 1 इयर है। रेट फाइन्ड आउट गर्नुपर्ने छ। फर्मुला लगाएँ, PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। यो चाहिँ प्राइस आफ्टर 1 इयर इक्वल्स टु इनिशियल प्राइस 1 माइनस R अपन 100 को पावर 1। यो यसलाई यसले डिभाइड गर्यो भने 0.95 आउँछ इक्वल्स टु 1 माइनस R अपन 100 पावर 1 चाहिँ डिसमिस है। अनि माइनस R अपन 100 टर्मलाई चाहिँ LHS मा लगेँ इक्वल्स टु 1, यो 0.95 लाई चाहिँ RHS मा लगेँ, यो माइनस यो इक्वल्स टु 0.05। त्यसपछि क्रस मल्टिप्लिकेसन गरियो, 100 टाइम्स 0.05 इज 5 means depreciation rate is 5%. This is our answer. Question number 4. A furniture costing Rs 16,800 is depreciated at the rate of 15% per annum. What will be the cost of furniture after 2 years भन्छ। एउटा फर्निचरको चाहिँ अहिलेको प्राइस चाहिँ 16,800 छ भन्छ। यदि डिप्रिसिएसन रेट 15% छ भने 2 वर्षपछिको यसको प्राइस कति बन्छ, 2 वर्षपछिको फर्निचरको प्राइस कति बन्छ भनेर क्वेशन सोध्छ। त्यसो भए 16,800 चाहिँ अहिलेको प्राइस हो, चेन्ज हुने प्राइस चाहिँ 2 वर्षपछिको त्यो PT हो। इनिशियल प्राइस दियो, रेट दियो, टाइम दियो, हामीलाई P2 फाइन्ड आउट गर्न पर्यो है। फर्मुला लगाइयो, PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। अनि इनिशियल प्राइस 16,800 ब्राकेट 1 माइनस 15 अपन 100 को पावर 2। यसमा 15 डिभाइड बाई 100 माइनस 1 को स्क्वायर गर्यो भने कति आउँछ, 0.7225 आउँछ। यो टाइम्स 16,800 गर्यो भने 12,130, यो चाहिँ फर्निचरको 2 वर्षपछिको प्राइस हो र हाम्रो एन्सर हो। Okay, question number 5. If the cost is depreciated at the rate of 10% per annum, the cost of a motorcycle after 3 years becomes 92,583 भन्छ। Calculate the initial price of the motorcycle. मतलब 10% रेटले चाहिँ प्रति वर्ष 10% रेटले डिप्रिसिएट हुँदा 3 इयर्समा चाहिँ प्राइस अफ अ मोटरसाइकल चाहिँ 92,583 पुग्यो भन्छ। त्यसो भए इनिशियल प्राइस कति हुन्छ भनेर फाइन्ड आउट गरेर भन्छ। यो चाहिँ 3 इयर्स पछिको प्राइस मतलब चेन्ज भएको प्राइस हो है, PT हो। हामीलाई P फाइन्ड आउट गर्न पर्ने छ। रेट दियो 10%, टाइम दियो 3 इयर्स, P3 दियो 92,583, P फाइन्ड आउट गर्न पर्यो। फर्मुला लगाइयो, PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। P3 इक्वल्स टु P ब्राकेट 1 माइनस रेट को भ्यालु राख्यो डिभाइड बाई 100 को पावर 3। त्यसपछि P3 को भ्यालु दिया छ यहाँनिर राखेँ मैले। अनि 10 डिभाइड बाई 100 माइनस 1 को होल क्यूब गरेपछि आउँछ यति 0.729। यसलाई यसले डिभाइड गर्यो भने आउँछ एन्सर 1,27,000। यो चाहिँ हाम्रो 3 इयर्स अघिको मोटरसाइकलको प्राइस हो र फाइनल एन्सर पनि हो। अनि यहाँनिर चाहिँ एकै पटकमा क्याल्कुलेट गर्ने टेक्निक चाहिँ 10 डिभाइड बाई 100 गर्छौं अनि माइनस 1 गर्दा चाहिँ हाम्रो त्यहाँ एन्सर माइनसमा आइरा हुन्छ नि, त्यो माइनसलाई नेग्लेक्ट गर्ने, नलेख्ने अनि त्यसको क्यूब गरेर यहाँनिर लेख्दा हुन्छ। त्यहाँ नेगेटिभमा चाहिँ किन आइराछ भने यो त सानो नम्बर हो, सानोबाट ठुलो नम्बर सबट्र्याक्ट गर्यो भने त नेगेटिभमा आउने छ। तर यहाँ त्यस्तो छैन, 1 बाट सानो नम्बर सबट्र्याक्ट गर्ने छ। हाम्रो यहाँ एन्सर चाहिँ त्यहाँ हामीले जुन एन्सर आएको हुन्छ त्यहाँ नेगेटिभ साइन नलेखे अरु सबै काम बनिहाल्छ है। कि त के गर्ने भने 10 डिभाइड बाई 100 गर्ने, जति आउँछ त्यसलाई सम्झिने अनि फेरि 1 माइनस त्यति गर्ने, त्यसको क्यूब गर्यो भने पनि एन्सर यही आउँछ है त। 50। Okay, question number 6. The value of article depreciated from 18,000 to 14,580 in 2 years. Find the rate of depreciation भन्छ। एउटा आर्टिकलको भ्यालु चाहिँ 18,000 बाट घटेर यहाँ पुग्यो भन्छ 2 इयर्समा।
फाइन्ड द रेट अफ डिप्रिसिएसन भन्छ। त्यसो भए यहाँबाट यहाँ घट्यो भन्नुको मतलब चेन्ज भएको प्राइस चाहिँ 14,580। यो चाहिँ इनिसियल प्राइस। इनिसियल प्राइस फाइन्ड प्राइस आफ्टर 2 इयर्स। आफ्टर 2 इयर्स भने भएर टाइम 2 इयर्स राखियो। रेट फाइन्ड आउट गर्नुपर्ने भयो। फर्मुला राखियो PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। PT को भ्यालु P को भ्यालु 1 माइनस R डिभाइड बाई 100 को पावर 2। अब यहाँनिर यो डिभाइड बाई यो गर्यो भने कति आउँछ भने 14,580 डिभाइड बाई 18,000 गर्यो भने 0.81 आउँछ इक्वल्स टु 1 माइनस R अपन 100 को पावर 2। अब यहाँनिर के गर्छौं भने यो स्क्वायर छ नि, यहाँ स्क्वायर रुट लगाएर सिम्प्लिफाई गरे पनि हुन्छ। यो स्क्वायर गायब गर्ने, यहाँनिर स्क्वायर रुट लगाए पनि हुन्छ, अथवा यो टर्म चाहिँ कतिको स्क्वायर हो भनेर खोज्न गए पनि हुन्छ। यो चाहिँ 0.9 को होल स्क्वायर हो। त्यसपछि स्क्वायर स्क्वायर गायब 0.9 इक्वल्स टु 1 माइनस R अपन 100। त्यसपछि माइनस R अपन 100 लाई चाहिँ म LHS मा लगे अनि इक्वल्स टु 1 माइनस 0.9। 1 माइनस 0.9 भने चाहिँ 0.1 हो अनि क्रस मल्टिप्लिकेसन गर्दा 100 टाइम्स हुन जान्छ। यो भने 10 हो। त्यसो भए रिक्वायर्ड रेट चाहिँ 10% रहेछ। यो हाम्रो एन्सर हो। रेट अफ डिप्रिसिएसन चाहिँ 10% रहेछ। ल क्वेशन नम्बर 7 द रिसेन्ट प्राइस अफ अ कार इज Rs 10 लाख इफ इट्स प्राइस रिड्युस्ड by 10% yearly after how many years its price will be Rs 7,29,000 भन्छ। अहिले कारको प्राइस चाहिँ 10 लाख छ। यदि 10% रेटले चाहिँ रिड्युस हुँदै जाने हो भने कति वर्षमा यसको प्राइस चाहिँ 7,29,000 पुग्छ भन्छ। यसमा 10 लाख चाहिँ इनिशियल प्राइस र 7,29,000 चाहिँ चेन्ज हुने प्राइस, मतलब प्राइस आफ्टर 2 इयर्स। त्यसपछि यसमा गिभन P 10 लाख, रेट 10%, PT इक्वल्स टु 7,29,000। फर्मुला चाहिँ PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। PT को भ्यालु राख्यो, P को भ्यालु राख्यो 1 माइनस 10 डिभाइड बाई 100 को पावर T। अनि यसले डिभाइड गर्ने आउँछ 0.729 इक्वल्स टु 10 डिभाइड बाई 100 गर्ने माइनस 1 गर्यो भने माइनस 0.9 आउँछ। माइनसलाई हटाउने 0.9 को पावर T लेख्ने है। त्यसपछि अब यो चाहिँ 0.9 को पावर कति हुन्छ भनेर खोज्ने, किनभने यहाँ 0.9 छ। अब यो 0.9 को पावर कति हुन्छ भनेर खोज्ने। 0.9 को पावर 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कि खोज्दै जाने। यहाँनिर चाहिँ 0.9 को पावर 3 चाहिँ 0.729 हुन्छ। बेस सेम छ भने पावर इक्वेट गर्न मिल्छ 3 इक्वल्स टु T। त्यसो भए 3 इयर्स पछि यसको प्राइस 10 लाखबाट 7,29,000 पुग्ने रहेछ एट द रेट अफ 10%। Okay, question number 8. Prove about a tractor at Rs 7,20,000. He earned Rs 2,20,000 in 3 years from this and sold it at a price which is depreciated rate of 10% per annum. What is his profit or loss भन्छ। पूर्वले एउटा ट्र्याक्टर चाहिँ 7,20,000 मा किन्यो र 3 वर्षसम्म उले चलाउँदा 2,20,000 चाहिँ कमायो र 3 वर्षपछि उले बेच्यो। बेच्दा चाहिँ त्यसको प्राइस 10% ले घटिसकेको थियो भने त्यसलाई चाहिँ प्रॉफिट भयो कि लस भयो भनेर भन्छ है। जस्तो 7,20,000 मा किनेको थियो, 3 वर्षपछि चाहिँ यसको प्राइस घट्छ भन्नुको मतलब यो चाहिँ इनिशियल प्राइस हो। पहिला चाहिँ यो ट्र्याक्टरको प्राइस 3 वर्षपछि कति घट्या छ त पहिला त्यो फाइन्ड आउट गरौँ है त। पहिला किन्दाखेरि चाहिँ उलाई 7,20,000 परेको थियो, त्यो इनिशियल प्राइस हो। टाइम 3 इयर्स, रेट 10%। यसबाट चाहिँ PT इक्वल्स टु P ब्राकेट 1 माइनस R अपन 100 को पावर T। यस्तो गर्दा यसको प्राइस चाहिँ 3 वर्षपछि यति पुगेको छ 5,24,880। अब 3 वर्षपछि बेच्दा उसको खल्तीमा चाहिँ कति पैसा हो भने यो पैसा बेच्या पैसा प्लस त्यसले कमाएको 2,20,000 जम्मा जम्मी त्यसको खल्तीमा पैसा यति हुन्छ बेच्दाखेरि। किन्दाखेरि उसको खल्तीबाट कति गएको छ भने 7,20,000 गएको छ र बेच्दाको दिन चाहिँ त्यसको खल्तीमा यति पैसा छ भन्नुको मतलब त्यसलाई प्रॉफिट भयो, किनभने बेच्दाखेरि यसलाई धेरै पैसा छ यसको खल्तीमा 7,44,880। कति फाइदा भयो त भन्दा चाहिँ 7,44,880 माइनस 7,20,000 24,880। दिस इज आवर आन्सर। Okay, question number 9. The cost of a TV was quoted Rs 17,000 at the beginning of the year 2013. The price was hiked by 5% in the beginning of 2014. Because of decrease in demand in the beginning of 2014, the cost was reduced by 4% in the beginning of 2015. What was the cost of the TV in 2015 भन्छ।
यसमा क्वेशनले के भन्छ भने 2013 को बिगिनिङमा टिभीको कस्ट 17,000 थियो र 2014 को बिगिनिङमा चाहिँ त्यसको प्राइस 5% ले बढ्यो। अब फेरि 2014 को बिगिनिङमा त्यसको डिमान्ड घट्नुको कारणले त्यसको प्राइस चाहिँ रिड्युस भयो 4% ले इन द बिगिनिङ अफ 2015 भन्छ। देन व्हाट वाज द कस्ट अफ टिभी इन 2015? 2015 मा प्राइस कति भयो भन्छ। पहिला चाहिँ 2013 को प्राइस यति छ, इनिशियल प्राइस बोकेर थियो अनि 2014 को बिगिनिङमा 5% ले प्राइस बढ्यो भन्नुको मतलब 2014 को बिगिनिङमा चाहिँ 5% ले बढ्यो भन्छ भने बिगिनिङको प्राइस चाहिँ कति हुने भयो भने p ब्रैकेट 1 प्लस r/100 को पावर t बढ्यो भनेपछि त प्लस आउँछ। हामी पपुलेसन ग्रोथमा पनि प्लस गर्थ्यौं नि, त्यहाँ चाहिँ पपुलेसन बढ्यो भन्ने कन्सेप्ट लाग्थ्यो है। अनि यो 17,000 इनिशियल प्राइस टाइम्स 1 प्लस 5/100 को पावर 1 एक वर्षपछि हो नि 2013 को बिगिनिङबाट 14 को बिगिनिङसम्मको कुरा गर्दै छौं भर्खर हामी। त्यसो भए 2014 को बिगिनिङमा चाहिँ टिभी को प्राइस 17,830 पुगेर छ। अब 2014 को बिगिनिङमा अब डिमान्ड घट्यो र प्राइस चाहिँ 4% ले रिड्युस भयो 2015 को बिगिनिङमा भने यो चाहिँ 2014 को बिगिनिङको प्राइस हो। अब 2015 को बिगिनिङको प्राइस 4% ले घटेपछि कति पुग्छ त? अब यहाँ फाइन्ड आउट गर्छौं फेरि। इन द बिगिनिङ अफ 2015 प्राइस अफ अ टिभी इक्वल्स टु यो 2014 को बिगिनिङको प्राइस 1 माइनस r/100 को पावर 1। 2014 को बिगिनिङबाट 2015 को बिगिनिङसम्मको कुरा गरिरहेछ। यहाँनिर चाहिँ 1 माइनस 4 डिवाइड बाइ 100 गर्यो भने 0.96 आउँछ। यो टाइम्स यो गर्यो भने चाहिँ 17,136 आउँछ। यो चाहिँ 2015 को बिगिनिङको प्राइस हो। त्यसो भए 2015 मा टिभी को प्राइस चाहिँ 17,136 रहेछ। यो हाम्रो आन्सर हो। ओके, क्वेशन नम्बर 10 र यो भिडियोको चाहिँ लास्ट क्वेशन। अ न्यू मोटरबाइक कस्ट Rs 3,60,000. Its price depreciates at the rate of 10% a year during the first 2 years and at the rate of 20% a year thereafter. In how many times its price will be Rs 1,86,624 from the beginning? हुन्छ क्वेशन अलिकति च्यालेन्जिङ क्वेशन छ है। जस्तो एउटा नयाँ मोटर बाइकको प्राइस चाहिँ 3,60,000 छ रे अनि यसको प्राइस चाहिँ 10% रेटले डिप्रिसिएट हुन्छ फर्स्ट 2 इयर। 2 वर्षसम्म चाहिँ 10% रेटले डिप्रिसिएट हुन्छ प्राइस र त्यसपछि 20% ले डिप्रिसिएट हुन्छ रे त्यसपछिका वर्षहरुमा। फर्स्ट 2 इयर्समा चाहिँ 10% ले डिप्रिसिएट हुन्छ, त्यसपछिका वर्षहरुमा 20% ले डिप्रिसिएट हुनलाई कति वर्षपछि यसको प्राइस चाहिँ यति पुग्छ भनेर क्वेशनले सोध्छ। यसमा हामी के गर्छौं भने पहिला चाहिँ 2 इयर्स पछिको प्राइस झिक्छौं। 3,60,000 लाई इनिशियल प्राइस मान्छौं, 10% रेट र 2 इयर्स पछिको प्राइस कति बन्छ त्यो हेर्छौं। इनिशियल प्राइस रेट टाइम यस्तो फर्मुला लगायो भने यसको 2,91,600 चाहिँ 2 इयर्स पछिको प्राइस हो। अब 2 इयर्स पछिको लागि चाहिँ यो इनिशियल प्राइस हुने भयो र हामी पुग्नु पर्ने चाहिँ 1,86,624 मा छ। त्यसो भए रेट 20% छ, कति वर्षपछि हुँदो रहेछ त यो क्याल्कुलेट गर्छौं है। pt इक्वल्स टु p ब्रैकेट 1 माइनस r/100 को पावर t। यसमा चाहिँ pt को भ्यालु राख्यो जो हामी पुग्नु पर्ने थियो फ्रम द बिगिनिङ अनि यो चाहिँ 2 वर्षपछिको प्राइस हो 1 माइनस r/100 को पावर t। अब यसलाई यसले डिवाइड गर्यो भने 0.64 आउँछ इक्वल्स टु 20 डिवाइड बाइ 100 माइनस 1 गर्यो भने 0.8 आउँछ पावर t है। अब 0.64 भने 0.8 को होल स्क्वायर हो इक्वल्स टु 0.8 को पावर t 2 इक्वल्स टु t। अब यो प्राइस 2,91,600 बाट 1,86,624 पुग्नलाई चाहिँ 2 इयर्स लाग्यो। फेरि यो प्राइस 3,60,000 बाट 2,91,600 पुग्नलाई 2 इयर्स लागेको थियो। त्यसो भए सुरुबाट इनिशियल प्राइस 3,60,000 बाट 1,86,624 पुग्नलाई जम्मा जम्मी कति टाइम लाग्यो त? यो 2 इयर्स प्लस यो 2 इयर्स जम्मा जम्मी 4 इयर्स लाग्यो है। त्यसो भए 4 इयर्स इज रिक्वायर्ड टु बिकम अ प्राइस Rs 1,86,624 फ्रम द बिगिनिङ। दिस इज आवर एन्सर। ल यो भिडियोमा चाहिँ यति नै। भिडियोमा भएका क्वेशन्स एन्सर सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनु होला। हामी अर्को भिडियोमा नयाँ टपिक स्टार्ट गर्नेछौं। ओके, थ्यांक्स फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।